Hello everyone, my name is Arnav Subedi and today I am going to give short lecture on solution of triangles. And to introduce myself, I am A-levels graduate student from St. Xavier's College, Maitigar. And let me first share my screen, all right? Okay, so as I already said, my name is Arnav Subedi and I am A-levels graduate student from St. Xavier's College. And today we are trying to understand the concept of solution of triangles. Now, what does solution of triangle actually mean? Solution of triangle means that the process of calculating the side length and angle measures of a triangle using some formula and relations if enough informations are given. So if if a triangle has two sides and one angle, remaining side can be easily calculated using cosine rule. So that's what we are going to learn today. Now let's begin our session with congruencies. Two triangles are said to be congruent to each other if their corresponding sides and corresponding angle are equal in measure. For example, you can take these two triangles. This side is equals to this side is equals to this side, and this side is equals to this side. So what does this implies? This implies that both of the triangles are identical in nature. Congruent triangle भनेको चाहिँ के हो भने यो दुईटा ट्रायंगल चाहिँ एउटै हुनु पर्यो के जस्तै यहाँनेरि पनि हेर्दाखेरि जस्तो देखिन्छ नि यो ट्रायंगललाई कपी पेस्ट गरेर यतापटि राखेको जस्तै देखिन्छ नि सो इफ टु ट्रायंगल्स आर सेम हैन आइडेन्टिकल छ भने दे आर कल्ड कन्ग्रुएन्ट ट्रायंगल्स है सो देयर आर थ्री एक्सियम्स that are required for two triangles to be congruent है there are five sorry my bad so एउटा भनेको त साइड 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 अर्को साइड एंगल साइड right angle hypotenuse side angle and angle side right? So what is side axiom? Now side axiom states that if three corresponding sides of two triangles are equal then the triangle is congruent triangle. So यसले के भन्छ भने यदि तीनटै साइड चाहिँ इच अर्कासँग एक एकवटा इक्वल छ भने यिनीहरु चाहिँ दुईटा सेम ट्रायंगल हो भन्छ के दे आर कन्ग्रुएन्ट ट्रायंगल भन्छ सो यदि तीनटा साइड चाहिँ एक अर्कासँग इक्वल छ भने इट इज इनफ फर दिस टु ट्रायंगल्स टु बी कन्ग्रुएन्ट अर्को भनेको चाहिँ साइड एंगल साइड भन्छ अनि त्यसपछि यो अर्डरहरु पनि याद गर्नु है सो साइड भनेको चाहिँ साइड एंगल साइड भनेको चाहिँ फर्स्टमा साइड आउँछ त्यसपछि एंगल आउँछ त्यसपछि साइड है सो यु क्यान टेक दिस एक्जाम्पल नाउ दिस इज साइड एंगल एन्ड साइड नाउ यदि एउटा साइड इक्वल छ अर्कोसँग एउटा एंगल इक्वल छ अर्कोसँग र अर्को साइड इक्वल छ अर्कोसँग भने दे आर सेड टु बी कन्ग्रुएन्ट ट्रायंगल्स बाइ साइड एंगल साइड एक्सियम है नेक्स्ट वान भनेको राइट एंगल हाइपोटेन्युस साइड भन्छ नाउ व्हाट इज राइट एंगल हाइपोटेन्युस साइड मिन्स राइट एंगल ट्रायंगल भनेको कुनै एउटा एंगल चाहिँ 90 डिग्री भएको नाउ यो एंगल यदि दुईटा ट्रायंगलमा चाहिँ 90 डिग्री छ अनि उसको हाइपोटेनियस पनि दुईटाको इक्वल छ र कुनै एउटा बेस इक्वल छ भने त्यो दुईटा ट्रायंगल पनि कन्ग्रुएन्ट हुने गर्दछ है जस्तै यो एक्जाम्पलमा यो एंगल 90 डिग्री छ दुवैको यो एउटा साइड इक्वल छ र हाइपोटेनियस पनि इक्वल छ दैट मिन्स दिस टु ट्रायंगल्स आर आइडेन्टिकल अर्को भनेको एंगल साइड एंगल है अनि त्यसपछि एंगल साइड एंगलमा अघि साइड एंगल साइड भने जस्तै फर्स्टमा एंगल त्यसपछि साइड त्यसपछि एंगल अब यो केस हेरौँ है त यो केसमा दिस एंगल इज इक्वल्स टु दिस एंगल है सो एउटा पेयर अफ एंगल सेम भयो अनि यो बीचको लाइन पनि त सेम छ नि त यहाँनेरि सो यो साइड पनि सेटिस्फाई भयो हैन अनि अर्को एंगल पनि सेम छ भनेपछि दिस टु ट्रायंगल्स हैव इनफ एभिडेन्स टु बी कन्ग्रुएन्ट के हैन अनि दे आर कन्ग्रुएन्ट बाइ साइड एंगल एक्सियम नेक्स्ट भनेको चाहिँ एंगल साइड एक्सियम भन्छ सो अघि यहाँनेरि एंगल थियो अहिले चाहिँ एंगल साइड है अब त्यो भनेको चाहिँ के हो भने एउटा एंगल सेम छ त्यसपछि फेरि अर्को एंगल चाहिँ सेम छ यहाँनेरि अर्को एंगल सेम छ यो केसमा त अघि यहाँनेरि बीचको साइड पनि सेम थियो नि त सो त्यही भएर त्यो चाहिँ एएसए थियो अब यो चाहिँ एंगल साइड छ के सो यो यदि कुनै ट्रायंगल चाहिँ एंगल र साइड ले इक्वल छ भने
यो चाहिँ AAS अक्जियमले कन्ग्रुएन्ट हो भनेर प्रुभ हुन्छ। अब SSA को पनि कुरा गर्नुपर्छ हैन। सो SSA ले चाहिँ के भन्छ भने SSA इज नट सफिसिएन्ट फर कन्ग्रुएन्सी के, किनभने हाम्रो यो एक्जाम्पल लिउँ है त। यहाँनिर 6 युनिट छ यसको लेन्थ 11 युनिट छ र यो 30 डिग्री छ है। यो त एउटा ट्रायंगल भयो, तर यो फिगरमा हेरौँ है त, यो लेन्थ पनि 6 युनिट्स नै छ, यो लेन्थ पनि 11 युनिट्स नै छ र यो एंगल पनि 30 युनिट्स नै छ। तर दिस डज नट मीन दैट दिस ट्रायंगल इज फर्मेबल नि, किनकि यो 6 लेन्थले त 6 युनिट लेन्थले त यो जुन लेन्थ छ हो त्यसलाई ठ्याक्क टच गर्नु पर्यो नि त ट्रायंगल फर्म हुनलाई। सो दिस डज नट नेसेसरली मीन द ट्रायंगल विल फर्म के हैन। सो दैट मीन्स SSA इज नट सफिसिएन्ट फर कन्ग्रुएन्सी है। SSA किन कन्ग्रुएन्सी को लागि सफिसिएन्ट छैन त, किनकि इट डज नट जस्टिफाई द ट्रायंगल है। नाउ दिस इज बेसिकली कन्ग्रुएन्सी। र टु रिक्याप, कन्ग्रुएन्सी भनेको चाहिँ दुईटा ट्रायंगल यदि आइडेन्टिकल छ भने दे आर कल्ड कन्ग्रुएन्ट ट्रायंगल्स है। ओके, फर द नेक्स्ट टपिक अफ टुडे हामीसँग चाहिँ साइन ल छ। सो फ्रम द टपिक नै वी अन्डरस्ट्यान्ड दैट इट हैज टु deal with something called sine ratio, right? अब what does sine law mean? Sine law states that the ratio of side to the sine of angle opposite to it is always equals to the in all vertices है। So that means यदि हाम्रो यो ट्रायंगल छ ABC, क्यापिटल ABC है, सो भर्टेक्स A को ठ्याक्क अपोजिट साइड चाहिँ A छ अरे है त। सो भर्टेक्स A को अपोजिट साइड A, भर्टेक्स C को अपोजिट साइड C र भर्टेक्स B को अपोजिट साइड B। अनि त्यसपछि चाहिँ भर्टेक्सलाई क्यापिटल लेटरले, साइड लेन्थलाई चाहिँ स्मल लेटरले डिनोट गरेका छौँ है। नाउ व्हाट डज साइन ल स्टेट्स इज रेशियो अफ यो साइड टु द साइन अफ दिस एंगल नै हैन विल अलवेज बी इक्वल्स टु द एभ्री भर्टिसेस के। सो साइन C बाई साइन अफ C इज इक्वल्स टु A बाई साइन अफ A अनि इज इक्वल्स टु B बाई साइन अफ B। त्यही लेखेको छ यहाँनिर। अनि यो याद गर्न चाहिँ हामीले के याद गर्नुपर्छ भने रेशियो इज एक्सप्रेस्ड एज लेन्थ अफ अ साइड टु द साइन अफ एंगल अपोजिट टु दैट। अघि भने जस्तै यो साइड लेन्थ छ भने यसको ठ्याक्क अपोजिटको एंगल लिने के हैन, अनि तिनीहरुको रेशियो लिने। अब some may argue why does sine law actually matter, right? अब साइन ल किन म्याटर गर्छ भने तिमीसँग कोही बेला यस्तो दिन सकेको हुन्छ, यो एउटा साइड दिएको हुन सक्छ, यो एउटा साइड दिएको हुन सक्छ र यो एउटा एंगल दिएको छ अरे हैन। तिमीलाई चाहिँ यो एंगल निकाल्नु पर्छ भनेर सोधेको छ अरे के है। त्यो सोधेको छ भने वी क्यान सिम्पली युज साइन ल, किनकि हामीले यो दुईटा एक्सप्रेसन मात्रै लिन सक्यौं नि त। यो दुईटा एक्सप्रेसन लियौं भने एउटा मात्रै भेरिएबल बाँकी हुन्छ जुन साइन B हुन्छ, किनकि हामीसँग A अलरेडी छ, B अलरेडी छ अनि एंगल A पनि छ। सो A बाई साइन अफ एंगल A इज इक्वल्स टु B बाई साइन अफ एंगल B गर्दा हुन्छ। अनि त्यसपछि साइन अफ एंगल B लाई यता लिएर आएर क्रस मल्टिप्लिकेसन गर्दाखेरि साइन अफ B को टर्म्समा समथिङ भ्याल्यु आउँछ, अनि त्यसलाई चाहिँ इन्भर्स साइन युज गर्यो भने B को भ्याल्यु निस्क्यो। अनि सिमिलरली C गर्दा पनि त्यही हुन्छ। तर यहाँनिर एउटा प्रब्लम देख्न सक्छौं के हामी, यदि हामीलाई एंगल C र साइड C र एंगल C नै दिएको छैन भने हामीले C र एंगल C निकाल्न सक्दैनौं। तर त्यसको लागि हामीले के गर्न सक्छौं भने हामीलाई यो दुईटा एंगल त दिन सक्छ नि, वा नदिए पनि कुनै एउटा एंगल त दिन सक्छ र यो दुईटा साइड त दिनै पर्यो हैन। सो यो दुईटा साइड दियो भने कुनै एउटा एंगल आउँछ, अनि त्यो एंगल आइसकेपछि त हामीलाई थाहा छ सम अफ एंगल्स अफ अ ट्रायंगल इज अलवेज 180 डिग्रीज हैन। सो त्यो गर्यो भने हामीले एंगल C निकाल्न सक्छौं। एंगल C निस्क्यो भने त अब साइड C निस्किहाल्यो नि, राइट। सो साइन लले चाहिँ के हेल्प गर्छ हामीलाई भने यदि दुईटा साइड र एउटा एंगल वा दुईटा एंगल र एउटा साइड दिएको छ भने हामीले रिमेनिङ सबै साइडहरु निकाल्न सक्छौं है। वी अन्डरस्टुड अबाउट साइन ल, राइट। नाउ लेट्स जम्प टु कोसाइन ल। साइन ल ले चाहिँ हाम्रो साइन रेशियो युज गराएको थियो भने नाउ कोसाइन ल ले चाहिँ कोसाइन रेशियो युज गर्छ के उसको स्टेटमेन्टमा। सो कोसाइन ल इज एक्चुअली द जेनरलाइज्ड फर्म अफ पाइथागोरस थ्योरम है।
Pythagoras theorem was a special case in which one of the angle was 90 degree है. Now what does cosine law help us? How does cosine law help us है? So यदि हामीलाई तीनटा साइड कुनै दुईटा साइड दिएको छ र एउटा एंगल दिएको छ अघि नै जस्तै है, दुईटा साइड दिएको छ र एउटा एंगल दिएको छ भने हामीले थर्ड साइड चाहिँ सिधै निकाल्न सक्छौं के. अघि हाम्रो साइन लमा के देखाएको थियौं त हामीले साइन लमा चाहिँ वी युज्ड फर्स्टमा अर्को एंगल निकाल्यौं, त्यसपछि 180 सँग माइनस गरेर थर्ड एंगल निकाल्यौं अनि मात्रै अर्को साइड निकाल्यौं नि हैन. तर यो केसमा चाहिँ वी क्यान यूज समथिङ कल्ड कोसाइन ल के. सो कोसाइन लले चाहिँ के भन्छ भने यदि दुईटा साइड दिएको छ र एंगल बिट्विन देम दिएको छ भने थर्ड साइड लेन्थ चाहिँ हामीले सिधै निकाल्न सक्छौं के हैन. सो कसरी निकाल्ने त? वी हैव वन रिलेसन फर्मुलेटेड बाइ एल्कासी. एउटा एल्कासी भन्ने फिलोसोफरले यो रिलेसन डिराइभ गर्नुभएको थियो. नाउ दिस इज कल्ड कोसाइन ल है. सो कोसाइन लले चाहिँ के स्टेट गर्छ भने a स्क्वायर प्लस b स्क्वायर माइनस 2 टाइम्स ab टाइम्स कोसाइन अफ c. कोसाइन अफ c इज इक्वल्स टु x स्क्वायर भन्छ के. सो सम अफ स्क्वायर्स अफ साइड्स गिवन माइनस 2 टाइम्स प्रोडक्ट अफ साइड्स टाइम्स कोसाइन अफ एंगल बिट्विन देम इज अलवेज इक्वल्स टु द स्क्वायर अफ थर्ड साइड है. सो दिस इज कोसाइन ल. नाउ यो कोसाइन लले चाहिँ कसरी युज गर्ने अघि मैले भने जस्तै हामीलाई यदि दुईटा साइड दिएको छ र एंगल बिट्विन देम दिएको छ भने यो थर्ड सेकेन्ड र थर्ड एंगल हामीलाई थाहा छैन अरे. अहिले यो दुईटा एंगल थाहा छैन भने हामीले अब यो साइड लेन्थ निकाल्नु पर्यो. अब यहाँनिर साइन ल त ठ्याक्कै अभियस हुँदैन नि हामीलाई, किनकि कुनै दुईटा एंगल नै दिएको छैन हामीलाई. अनि यो सी छ एक्स छ अनि अर्को रेसियोको लागि एंगल छैन भने चाहिँ नाउ वी क्यान युज कोसाइन ल के हैन. सो कोसाइन ल युज गर्यौं भने चाहिँ हामीसँग यो एंगलको मेजर हुन्छ. सो कोसाइन अफ सी आउँछ अनि ए र बी अलरेडी थाहा छ. सो यो फर्मुला युज गर्ने a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos c इज इक्वल्स टु x स्क्वायर. यो गर्यो भने थर्ड एंगल आउँछ. वा हामीले यो थर्ड एंगल दिएको छ र कुनै एउटा साइड निकाल्नु पर्ने छ भने पनि गर्न सकिन्छ र यो कुनै एउटा एंगल निकाल्नु पर्ने छ हामीलाई तीनटै साइड दिएको छ भने कोसाइन ल युज गर्न मिल्यो है. नाउ कोसाइन ल र नर्मली हामीले सोल्युसन अफ ट्रायंगल गर्दाखेरि चाहिँ कोसाइन ल र साइन ल आर एडिक्वेट. हामीले अरु खासै धेरै केही युज गर्नु पर्दैन. तर यही कोसाइन ल र साइन ल बाट चाहिँ धेरैवटा थ्योरमहरु पनि निस्किन्छ के. अनि वी विल डिस्कस सम one of those theorem next. Now let's discuss about the theorems that may arise from cosine law and sine law's application. Right? So we are discussing about one theorem specifically called angle bisector theorem. Right? So angle bisector theorem ले चाहिँ के भन्छ भने यदि कुनै एउटा ट्रायंगलमा एउटा लाइनले कुनै एउटा एंगल बाइसेक्ट गरिरहेछ भने रेशियो अफ पीसी यो जुन तलपट्टि बाइसेक्ट गरेको बेसको लेन्थ छ नि यो जुन हैन. सो रेशियो अफ पीसी बाइ पीबी will always equals to AC by AB भन्छ के हैन. So this can be helpful for us while solving side lengths के. यदि हाम्रो यो ट्रायंगल एंगललाई चाहिँ बाइसेक्ट गरेछ कुनै एउटा लाइनले भने है. सो यो चाहिँ कसरी आउँछ त? लेट्स ट्राई टु डिराइभ इट है त. नाउ we use entirely sine law यहाँनेरि. Now using sine law हैन, we can see that this length BP over sine of angle x will be equals to AB by sine of angle APB, right? यो देख्न सकिन्छ किनकि यो length divided by sine of angle यो length will equals to यो length divided by sine of angle यो length, right? Now यसलाई rearrange गर्यौं sin टर्महरुलाई एउटा साइडमा लेख्यौं र साइडहरुलाई एउटा टर्ममा लेख्यौं भने एउटा इक्वेसन बन्यो है त. sin of angle APB by sin of angle x is equals to AB by BP. Now फेरि यो ट्रायंगलमा हेरौं है त. APC ट्रायंगलमा
यो एपीसी ट्रायंगलमा हेर्यौं भने पनि यो एंगल त हाम्रो x नै छ नि त सो pc by sin of x will be equals to ac by sin of apc right हैन सो त्यो एउटा रियलाइज गर्ने हैन अब sin of angle apc भनेको के हो एंगल apc भनेको त 180 माइनस एंगल apb हो नि त किनकि एंगल apb र apc भनेको त लिनियर एंगल्स भयो सो लिनियर एंगल भयो भने apc लाई हामीले 180 माइनस apb ले रिप्लेस गर्दिन मिल्छ हैन तर अब यसले हामीलाई के हेल्प गर्छ भने sin 180 माइनस थीटा भनेको के हो त sin थीटा नै हो नि हैन सो यदि sin 180 माइनस थीटा भनेको sin थीटा नै भयो भने sin 180 माइनस apc भनेको sin of apb नै हुने भयो नाउ यो फ्याक्ट युज गर्यौं भने pc by sin x is equals to ac by sin apb हुने भयो अब अघि नै जस्तै sin टर्म्सलाई एक ठाउँमा र साइड टर्म्सलाई एक ठाउँमा राख्यो भने sin apb by sin x is equals to ac by pc हुन्छ अब यो दुईटा इक्वेसन हेर्दाखेरि हाम्रो लेफ्ट ह्यान्ड साइड लाई हेरौँ है त लेफ्ट ह्यान्ड साइड दुईटैको एउटै छ राइट सो sin apb by sin x sin apb by sin x अब what does this implies that right hand side will also be equals to each other so ab by bp is equals to ac by pc हैन अब यो दुईटा इक्वल भयो भने हामीले अब रिअरेन्ज गर्यौं भने ac by pc is equals to ab by bp हुन्छ अनि रिअरेन्ज गर्यौं भने pc by pb is equals to ac by ab अनि हाम्रो रिक्वायर्ड आन्सर त्यो भयो अब यो चाहिँ अघि मैले भने जस्तै कहाँनेर युज हुन्छ त यदि हाम्रो एउटा कुनै क्वेशन दिएको छ र ट्रायंगललाई चाहिँ ट्रायंगलको कुनै एउटा एंगललाई बाइसेक्ट गरेको छ र हामीलाई यो टोटल लेन्थ BC निकाल्नु पर्यो हैन अनि BC टोटल लेन्थ निकाल्नु पर्यो भने हामीले यो रुल युज गर्यौं भने PC र PB निकाल्न सक्छौं हैन अनि दुईटालाई एड गर्न मिल्यो वा हामीलाई टोटल लेन्थ दिएको हुन सक्छ हामीलाई PB मात्रै निकाल्नु पर्ने छ रे सो PB लाई x मान्दिने अनि PC भनेको त टोटल लेन्थ माइनस x हुने भयो अनि यो दुईटा साइड दिएको छ भने त हाम्रो एउटा मात्रै भेरिएबल भयो नि त x मात्रै भयो सो वी क्यान सल्भ फर x अनि x इज PB सो अब टु समराइज है त सुरुदेखि समराइज गरौँ सो सोल्युसन अफ ट्रायंगल भनेको के हो सोल्युसन अफ ट्रायंगल भनेको प्रोसेस इन विच वी क्याल्कुलेट द मेजर्स अफ एंगल and side lengths right of a triangle using certain laws and formula अनि congruent triangle भनेको के हो त congruent triangle भनेको if two triangles are said to be congruent to each other if they are identical हैन त्यो भनेको चाहिँ उसको साइड लेन्थ करेस्पोन्डिङ साइड लेन्थ र करेस्पोन्डिङ एंगल चाहिँ इक्वल हुनु पर्यो अनि दिस इम्प्लाइज उसको एरिया पनि इक्वल हुन्छ राइट त्यो भनेको चाहिँ कन्ग्रुएन्ट ट्रायंगल भयो कन्ग्रुएन्ट ट्रायंगलको लागि 5 वटा एक्सियम छ SSA SAS RHS ASA र AAS एक्सियम हुन्छ हैन अनि नेक्स्टले हामीले के पढ्यौं त साइन ल भन्ने डिस्कस गर्यौं साइन ल भनेको चाहिँ के हो त रेशियो अफ साइड लेन्थ टु द साइन अफ अपोजिट एंगल will be equals to the other vertices and sides too हैन सो त्यो भनेको चाहिँ a by sin a is equals to b by sin b is equals to c by sin c अनि नेक्स्ट वी डिस्कस्ड अबाउट कोसाइन ल भनेको चाहिँ यदि हामीलाई दुईटा साइड दिएको छ र एंगल बिट्विन देम दिएको छ भने वी क्यान क्याल्कुलेट द अदर साइड हैन और वी क्यान युज दिस रिलेसन बिट्विन 3 साइड्स एन्ड वन एंगल टु क्याल्कुलेट रेस्ट अफ द साइड्स है अनि नेक्स्ट चाहिँ we discussed angle bisector theorem which we derived from sine law right अनि angle bisector theorem ले चाहिँ के भन्छ भने PC by PB is equals to AC by AB है so I guess this much for today and केही क्वेशन छ भने feel free to ask us अनि we'll be doing such lectures very soon and really time to time so thank you everyone I think it's good to stop right now thank you